यसलाई चाहिँ हामीले राष्ट्रिय जागरणको, राष्ट्रिय एकताको, राष्ट्रिय एकीकरणको, राष्ट्रिय उत्थानको, राष्ट्रिय स्वाभिमानको एउटा महोत्सवको रूपमा लिएका छौँ, जहाँ हामी काजी कालु पाण्डे मार्फत उहाँलाई सम्मान गर्छौँ र उहाँ मार्फत सम्पूर्ण वीर वीराङ्गनाहरू जसले यो राष्ट्र निर्माणमा आफ्नो जीवन आहुति गर्नुभएको छ उहाँहरूलाई सम्मान प्रकट गर्छौँ, श्रद्धासुमन अर्पण गर्छौँ। यस अवसरमा म आज काजी कालु पाण्डे लगायतका तमाम हाम्रा वीर पुर्खाहरू अग्रजहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज 6औं पटक यस ठाउँमा आउँदा बीचमा पनि आएका र म यो फागुन 9 गते बाहेक पनि 7-8 पल्ट भइसक्यो होला यहाँ आएको सायद। तर जतिपल्ट आउँछु यो विकास अगाडि रहे र इन्द्रदह यो दहचोक हिजो जुन ठाउँमा थियो त्यस ठाउँमा अब छैन। मलाई यहाँ आउँदा दुईटा कुराले जगजग्यायो। त्यसभन्दा अगाडि मैले यो दहचोकको बारेमा सुनेको थिएँ, पढेको थिएँ र मैले हेलिकप्टरबाट हिँड्दाखेरि पनि यस समाधिस्थलको छेउबाट हेलिकप्टर लैजाऊ भनेर, तलबाट लान खोजिएको छ भने, मास्तिरबाट लान खोजिएको छ भने यहाँबाट लैजाऊ भनेर पाइलटलाई भन्ने गर्थेँ। र एक दुईपल्ट यहाँका निवासीहरूले याद पनि गर्नुभएको होला, यस ठाउँलाई हेलिकप्टरले चक्कर पनि लगाएको थियो। दुईपल्ट हिँड्दाखेरि चक्कर लगाएरै मैले हेरेको थिएँ र मलाई यहाँ आउने इच्छा थियो। त्यसै गरेर मैले 73 सालमा म पहिलोपल्ट आएँ। त्यस बेला त भूकम्पले ध्वस्त पारेको थियो केही भएका संरचना पनि, तिनको मर्मत सम्मार भइरहेको थिएन। यो गाउँदेखि मर्मत सम्मार नभएकैले पनि भूकम्पले ध्वस्त पारेको थियो। त्यसमाथि त्यति बेलाको भूकम्पको झट्का बहुतै कडा थियो र त्यस यता हरेक पटक आउँदा यहाँ नयाँ परिवर्तन विकास देखिँदै गएको छ। पहिलोपल्टमा आउँदा मैले एउटा कालु पाण्डेको समाधि स्थल यहाँ देखेँ, जसले मलाई इतिहास स्मरण गरायो र यस ठाउँप्रतिको सम्मान त्यो भाव जगायो। अर्कोतिर मैले यहाँ किल्ला देखेँ, जहाँबाट लडाईँ, जहाँबाट एकीकरणको अभियान अगाडि बढाइएको थियो त्यो किल्ला। त्यहाँ त पानी ट्याङ्की खडा हुँदैछ, पानी ट्याङ्की बन्दैछ भन्यो। त्यस बेला पानी ट्याङ्की लगभग निर्माण भइसकेको स्थितिमा पुगेको थियो र मैले त्यस बेलै भने अब जति बन्यो बनिहाल्यो, अब हामीले किल्ला गढी आदिको संरक्षण गर्नुपर्छ, इतिहासको संरक्षण गर्नुपर्छ। र मैले यहीँबाट बोल्दाखेरि भनेको थिएँ यो नेपाली सेनाले किल्लाहरूको गढीहरूको सुरक्षाको जिम्मा लियोस् र त्यस यता नेपाली सेनाले थुप्रै सिन्धुली गढीमा त किल्लालाई सङ्ग्रहालय नै को रूपमा विकास गरेको छ। म त्यहाँ पहिले त म त्यहाँ स्थलगत रूपमै गएको थिएँ।
अहिले म तत्काल जान भ्याएको छैन, त्यसकारण मैले अस्ति त्यहाँ पनि हेलिकप्टर चक्कर लगाएर माथिबाटै अलिकति हेरिराखेर म त्यहाँबाट हिँडेको थिएँ। अर्को मैले ऐतिहासिक पुरातात्विक हिसाबले इन्द्रदह र यहाँका मन्दिरहरू, यहाँका सत्तलहरू, तिनको अवलोकन गर्ने मौका मिल्यो र यो तीनवटा हिसाबले त महत्त्वपूर्ण छँदैछ, सँगसँगै यो प्राकृतिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण देखियो। कालुपाँडेको समाधिस्थल एकीकरण प्रयासका निम्ति लड्ने किल्लाको रूपमा बनाइएका किल्लाहरू, गढीहरू र इन्द्र सरोवर, इन्द्रदह र यहाँको प्राकृतिक मनोरमता, सुन्दरता आदि, कतै इतिहास, कतै पौराणिकता, कतै गौरव गाथा आदि यी कुराहरूले यस ठाउँको विकास हुनुपर्छ र यो ठाउँ यसरी उपेक्षित हुने ठाउँ होइन भन्ने मलाई पर्यो र हामीले अगाडि बढ्नुपर्छ यसको सुरक्षा र विकासका लागि। यी सबै चिजको सुरक्षा, इतिहासको सुरक्षा, घडीको सुरक्षा, यो बलिदानको सम्मानदेखि पुरातात्विक प्रश्नहरूको सम्मान, मेरो आवाज सानो भएर होला कि जस्तो लाग्छ। त्यसो भएर यी चिजहरू गरौँ भन्ने मैले आग्रह गरेँ। ठिक छ। ठिक छ। विक्रम पाण्डेजी लगायत उहाँहरू पाण्डे भन्नुहुन्न, पाण्डे भन्नुहुन्छ आफूलाई, विक्रम पाण्डे काजी लगायत पाण्डे काजीहरूको काजी कालु पाण्डेको सन्तान हुनाको नाताले पनि यस ठाउँको संरक्षण, विकास आदिमा रुचि होला। त्यसबाहेक एउटा देशभक्ति, त्यो पुर्खादेखि आफ्ना पुर्खाले गरेको योगदान, वीरता, देशभक्ति आदि पक्षहरूमा पनि उहाँहरूको त्यो रुचि, त्यो सबै कुरा पनि यहाँको विकासमा अलिकति मिसिएको थियो। समाधिस्थलको संरक्षण र त्यसको अलिक नयाँ ढङ्गले त्यसलाई उठाउने, निर्माण गर्ने कुरा, त्यसै गरेर शालिग निर्माणमा अन्य साथीहरू समेतको सक्रियता र यस ठाउँमा अरू खालका कुराहरू, यस ठाउँको विकाससँगै हामीले जुन बाटोहरू निर्माण गर्न थाल्यौँ त्यसले गर्दा बाटोमा आउने जाने ठाउँहरूमा पनि अब होटलहरू, रेस्टुराँहरू, कतै साना खालका भेउटाहरू, कतै रेस्टुराँ, कतै होटल, कतै के अनेक प्रकारका विकासका संरचनाहरू, व्यापार र भविष्यका लागि पनि धेरै कुराहरू यहाँ प्रारम्भ हुँदै आएको छ र विकास हुँदै आएको छ। यो चौतर्फी ढङ्गले यताको बाटोबाट पनि, दक्षिणतिरको बाटो र पूर्वतिरको बाटो, दुवै बाटोको साइडमा पनि विकासहरूको लहर बढेको देखिन्छ। यहाँको विकास र परिवर्तन देखेर मलाई खुसी लागेको छ। हाम्रो देशका हरेक ठाउँहरू महत्त्वपूर्ण छन्, विभिन्न हिसाबले महत्त्वपूर्ण छन्। कोही यस हिसाबले यहाँ विशेषता 3-4 मैले अघि धार्मिक, पौराणिक खालका महत्त्वका कुराहरू होलान्, ऐतिहासिक किल्ला घडीका कुरा होलान्। हाम्रो बहादुरी, देशका लागि जीवन दिने, गर्दन थाप्ने, बलिदान हुन तयार हुने
त्यो कुराहरू होला। काजी कालु पाँडे जस्ता बहादुरहरूको यस्तै गरेर अरू ठाउँमा कहीँ कुन इतिहास जोडिएको होला, त्यसको हामीले खोजी गर्न पाएका छैनौँ। कहीँ अरू प्रकारका महत्त्वहरू जोडिएका होलान्। हाम्रो देश जहाँ हेऱ्यो त्यहाँ सुनको टुक्रा जस्तो छ, हिरा जस्तो छ। हाम्रो देशको इतिहासमा त्यहाँ अवश्य नै पराक्रम, बहादुरी जस्ता कुराहरू लुकेको होला। ती कुराहरू हामीले खोजी गर्नु र अगाडि बढाउनु आवश्यक छ। आज तपाईहरूले कवि गोष्ठी गरेर बहुतै राम्रो गर्नुभयो। कोही छन्दमा, कोही गैर छन्दमा, कोही पुराना यहाँका स्थानीय बालन जस्ता गायनहरूका भाकामा, कोही बिल्कुल आधुनिक, कसैले आफ्नो कवितालाई कविता पनि नभनेर सिर्जना मात्रै भन्न पनि रुचाउनु भयो। कविता चाहिँ उत्कृष्ट थियो। विभिन्न ढङ्गले साहित्यकार कविताको रचना गर्नुभयो। मैले त समय नै पाइनँ। बिहान उठेर गरौँला भनेको टेलिभिजनमा महत्त्वपूर्ण इन्टरभ्यू आयो, त्यही हेर्न थाल्दा समय गयो। भन्नुभयो फेरि राम्रो कविता सुनाउनु भयो। समय पाएको भए कस्तो हुन्थ्यो होला। यति राम्रो राम्रो साहित्य, इतिहास हाम्रो यसभित्र सांस्कृतिक इतिहास पनि छ। बालुन जस्ता कुराहरू पनि आएका छन्। छन्दको इतिहास छ। रामायणको सुरुमा भनिएकै सायद शार्दूल विक्रीडित छन्दमै लेख्नुभएको छ क्यारे। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी जस्तै खालको त्यस्तैमा होला। राम्रो आएको छ र आधुनिक हिसाबले छन्दहीन कविताहरू, त्यसमा इतिहास आएको छ, अरू कुराहरू आएका छन्, सत्यहरू प्रकट भएको छ र पूर्वजहरूको वीरगाथालाई हामीले स्मरण मात्रै गरेका छैनौँ, सम्मान पनि गरेका छौँ। म सबै कवि कवयित्री साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अब तपाईहरुले त्यो कविता संग्रह प्रकाशित गर्ने भन्नुभएको छ। अघि बिहान नभ्याउँदै लेखेको कविता पनि त्यहाँ छापिनै भयो। अहिलेसम्म नलेखेको भरे लेखेको कविता पनि मेरो छापिदिनु होला। मैले पनि अलि भरे लेख्छु। अब नभ्याउनेले पनि त लेख्दा रहेछन्। अगाडि लेख्ने र पछाडि लेख्ने हो, छापेपछि पढ्नु होला नि के हो र। खैर, कालु पाँडेको जीवनी एउटा अनुसरणीय, असाधारण बहादुरीको कीर्तिमान हो। बुद्धि र विश्लेषणको, युद्ध कौशलको, रणनीतिको यी कुराहरू पनि त्यसो भएर उहाँहरूले त्यो कालु पाँडेको निधन, यदि कालु पाँडेले गरेको विश्लेषण, युद्ध सम्बन्धी विश्लेषण, त्यो कुरा पृथ्वीनारायण शाहले स्वीकारेको भए, ढिपी नगरेको भए, कालु पाँडेको ज्यान पनि जाँदैन थियो, कीर्तिपुर पनि सहजै जितिने थियो। एकपल्ट हराइसकेर अर्कोपल्ट आफूलाई हराउँदाखेरि, हराएकोले हराउँदा कीर्तिपुरहरूलाई झन् पिर पर्यो अनि नाक काट्या साट्या आदि इत्यादि कुरा पनि आयो। अघि एकजना साथीले भन्नुभयो वास्तवमा नाक काटेको होइन,
एउटा शासकले जितिसकेपछि नाक काट्दै हिँड्दैन, त्यो त त्यहाँका रैतीहरूलाई त उसले रिजाएर कजाएर खान चाहन्छ। त्यो ठाउँमा नाक काट्दै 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 कहाँ हिँड्छ? त्यो सबै जनतालाई शत्रु बनाउँदै कहाँ हिँड्छ? उसलाई त जित्नसँग थियो, जित्नुभन्दा अगाडि जे पनि गर्न सक्छ, तर जितेपछि उसले त्यस्तो गर्दैन। किन जितिसकेपछि जितुवाले राज गरी खान खोज्छ, भड्काउन खोज्दैन। अघि एकजनाले भने जस्तै इतिहासका नाउँमा इतिहास बङ्ग्याउने, तोडमरोड गर्ने, विकृत बनाउने ती प्रयासहरू पनि चल्छन्। देवत्वकरणका प्रयास चल्छन्, दानवीकरणका प्रयास चल्छन्, अनेक प्रयासहरू चल्छन्। र पृथ्वीनारायण शाह महान थिए, एकता एकीकरणको नेतृत्व गरेका हुन्, त्यो ठिक कुरा हो। तर पृथ्वीनारायण शाह गल्ती नै गर्दैनथे भन्ने कुरा पनि होइन। कीर्तिपुरकै त्यो लडाईँ 1814 जेठ 19 गते कीर्तिपुर हान्न जानु, उहाँ 5000 सेना तयार गरेर लड्न बसेका छन्। त्यो ठाउँमा 1200 लिएर जानु भनेको अरू उनीहरू पोजिसन लिएर आक्रमण गर्न जानु भनेको गलत थियो। र त्यो अहिले आक्रमण गर्नु हुँदैन, युद्ध जितिँदैन, तर आफ्नो सेनाको मनोबल कमजोर पार्न खोजेको, राजाको आज्ञा पालना नगरेको आदि इत्यादि अत्तो समेत थाप्न थालेर पृथ्वीनारायणले आजै हमला गर्नुपर्छ, कालु पाँडेले गर्दा ढिलो भइसक्यो, जसले गर्दा हामी हार्न सक्छौँ भन्ने अनेक अत्तो थापेपछि कालु पाँडे एउटा वफादार सेनापतिको रूपमा अगाडि गएका थिए। युद्ध सेनाले लड्ने हो, सेनापतिले सञ्चालन गर्ने हो, तर सेनापतिको पनि सेनापति राजा भएको हुनाले राजाको आदेश त्यति बेला प्रधान सेनापतिले पालन गर्नु पर्यो। र काजी कालु पाँडे त्यस लडाईँमा नेतृत्व गरेर सरिक भए। त्यो यति गलत थियो, काजी कालु पाँडे त काटिए नै। र काजी कालु पाँडे काटिए, पृथ्वीनारायण शाह गिरफ्तार भए। पृथ्वीनारायण शाहलाई राजा मार्नु हुँदैन भन्ने मान्यता अनुसार उसलाई नमारेर राखेका ठाउँबाट जोगीको भेष धारण गरेर पृथ्वीनारायण शाह त्यहाँबाट भागे। जे होस्, यसरी त्यो एउटा महत्त्वपूर्ण धक्का एकीकरणको अभियानले खाएको थियो। र सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ मनोवैज्ञानिक हिसाबले धक्का खाएर काजी कालु पाँडे जस्ता सेनापति अथवा त्यस बेलाको भन्ने हो भने प्रधानमन्त्री गुमाएको थियो। त्यो साह्रै ठुलो एकीकरणको अभियानमा साह्रै ठुलो क्षति भएको थियो, नोक्सानी भएको थियो। दामोदर पाण्डेका पुर्खाहरू पनि वीरता र बुद्धिमत्ताको इतिहास बोकेका थिए। त्यो इतिहासतिर म अहिले जान चाहन्न। र उनका कान्छा छोरा दामोदर पाण्डे, उनको वीरता, उनले अहिले पनि सिक्किमका जनता टिस्टा किनारमा भन्ने हो भने अहिले पनि दामोदर पाण्डेले, हामी इतिहासको गौरवको कुरा गर्छौँ, हामीले टिस्टामा गएर खुँडा पखालेको त्यो इतिहासमा गर्व गर्छौँ। तर त्यो खुँडा पखाल्ने नेतृत्व गर्ने अरू कोही नभएर काजी कालु पाँडेका कान्छा छोरा दामोदर पाँडे थिए, जसले 9वटा किल्ला बनाएर त्यहाँ लडाईँको नेतृत्व गरेका थिए र टिस्टा नदीसम्म नेपालको सिमाना पूर्वमा पुर्याएका थिए। कहिले कहिले शासकहरू मूर्ख हुन्छन्, राजाहरू पनि कहिले कहिले मूर्ख हुन्छन्।
पछि दामोदर पाण्डे थापाथली छेउमा काटिनु पर्यो, काटेर मारिनु पर्यो। तर दामोदर पाण्डे सम्झिँदाखेरि म झन्डै झन्डै उसलाई सम्झिन चाहन्छु, यो सुकरातलाई। 2600 वर्ष अगाडि ग्रिसमा सुकरात भन्ने एउटा दार्शनिक थिए, सत्य निष्ठामा अड्नुपर्छ भन्ने मान्छे। उनलाई मृत्युदण्ड हुने भयो अनि उनका शिष्यहरूले त्यहाँका शासकहरूसँग साँठगाँठ गरेर उनलाई भाग्ने प्रबन्ध मिलाए। ढोकामा घोडा तयार हुन्छ, पाले पहरा निधाए जस्तो गर्छ, सुकरात गएर घोडा चढेर भाग्नुपर्छ त्यहाँबाट। तर सुकरातले भने म भाग्दिनँ, सत्य भाग्दैन। सत्य भन्ने मात्रै कुरा होइन, सत्य डटेर अमल गर्ने कुरा हो। त्यसकारण सुकरात भाग्दैन, विषको प्याला पिउँछ। त्यो भने दामोदर पाण्डे गिरफ्तार भएपछि 2 जना गिरफ्तार भएर मारिन लागेका मध्ये भाग्ने मौका उनीहरूलाई मिलेको थियो। भाग्ने मौका मिल्दा अर्को एकजनालाई तिमी भाग, म भाग्दिनँ भनेर दामोदर पाण्डे, म एउटा जर्नेल हुँ, म सेनापति हुँ र पिठ फर्काएर भाग्ने चलन छैन हाम्रो, त्यो भनेर उनी काटिन तयार भए, भाग्न तयार भएनन्। दामोदर पाण्डे उनी थापाथलीमा काटिए। यसरी पाण्डेहरू राजा थिएनन्। पाण्डेहरू काजी थिए, सेनापति थिए, लड्थे देशका लागि, शासन गर्दैन थिए। लडेर जमिन एकीकरण गर्थे। एकीकरणको राज्य सिरपेच अर्कैले लाउँथ्यो, सिरपेच लगाइदिने यिनीहरू हुन्थे, गर्दनमा तरबार यिनीहरूको पर्थ्यो। तर प्राय के छ भने ठुलाको चर्चा हुने, सानाको चर्चा नहुने। जो लड्छ त्यसको चर्चा हुने, जो पछाडि छ उसको चर्चा हुने, जो लड्छ त्यसको चर्चा नहुने, त्यस खालको चलन हुन्छ। र नेपालको एकीकरण कसैले भन्नेको सुन्ने गरिन्छ, मेरा पुर्खाले आर्ज्याको भन्ने सुन्ने गरिन्छ। कसै एकजना व्यक्ति, एउटा परिवारका पुर्खाले आर्ज्याको होइन। कहीँ पाण्डेहरू काटिएका होलान्, कहीँ के काटिएका होलान्, कहीँ बस्नेत काटिएका होलान्, कहीँ थापा काटिएका होलान्, कहीँ मगर काटिएका होलान्, कहीँ बाहुन काटिएका होलान्, कहीँ क्षेत्री, कहीँ नेवार काटिएका होलान्, कहीँ के काटिएका होलान्, अनेक इतिहास होला। तर ती अगाडि गएर लड्नेहरूको त काजी कालु पाण्डेको समाधि स्थल यहाँ किन छ भने उनी काजी थिए, उनी सेनापति थिए, त्यसकारण यहाँ छ। उनीसँगै मरेका अरू सिपाहीहरूको त तै पनि छैन नि। को थिए त्यहाँ? ती मारिएका 1200 को थिए? तिनको त समाधि स्थल छैन त। अर्थात् मेरा मात्रै पुर्खाले गरे भन्ने, हाम्रा पुर्खाले आर्ज्याको भन्ने गरिएको छ, त्यो गलत कुरा हो। मेरा पुर्खाले आर्ज्याको होइन कि हामी नेपालीहरूका पुर्खाले आर्ज्याको मुलुक हो यो। सबै जनता लडेर, जनताका छोराछोरी लडेर। हिजो मैले देखेँ 300-400 मान्छे सडकमा छन्, 2000-2500 पुलिस छ। ढाल बोकेर पुलिस छेकिएर बसिया छ, अगाडिबाट ढुङ्गा हानेका छन्। 15 जनाले ढुङ्गा हान्छ, 150 पुलिस लुकेर बस्छ, किनभने लाठी चलाउने उसलाई आदेश छैन, टियर ग्यास हान्ने आदेश छैन, केही गर्ने पनि आदेश छैन। फोरा फ्याँक्ने, पानीको फोरा जान्छ त्यहाँ, ट्याङ्की जान्छ, त्यो ट्याङ्कर, त्यो ढुङ्गा हान्न थालेपछि ब्याग गियर लगाएर पछि सर्दै भाग्छ। त्यो हान्न सक्दैन, किनभने कोही घाइते भयो भने त्यो ट्याङ्कर चलाउनेको जागिर जान सक्छ। पुलिसहरू घाइते भएका छन्। मैले आज बिहान गृहमन्त्रीजीलाई भने, तपाईँ पुलिस सडकमा किन पठाउनुहुन्छ? सत्ताधारी गुटले, शासकहरूले नै, सरकारवालाहरूले नै सडकमा ढुङ्गा हान्न मान्छे पठाएका छन्। या कत्रो मेहनतले, कत्रो लगन साथ, कत्रो आदर सम्मानका साथ बनाएको छ। त्यस्तै गरेर बाटाहरू कत्रो आदर
कत्रो दुःखका साथ, कत्रो मेहनतका साथ, कति खर्चमा बनाइएका छन् बाटाहरू, ती बाटा भत्काएको छ। तपाईँहरूले देख्नुभयो होला बाटा भत्काएको क्रान्तिकारीहरू, सरकारमा हुने क्रान्तिकारीहरू बाटा बनाउनु पर्ने ठाउँमा बाटाका बजेट काट्ने, निर्माणका बजेट काट्ने, अरू बजेट काट्ने अनि बाटा भत्काउने। कोही छैन यो देशमा त्यो नभत्काउन भन्ने। कस्तो सरकार हो त्यो? बाटा भत्काएका छन् ड्याङ ड्याङ, ती नभत्काउनु भन्ने कोही छैन। अनि ढुङ्गा हानेका छन्, इँटा हानेका छन्, तोडफोड गरेका छन्, नगर भन्ने कोही छैन। प्रहरी छ, कुटाई खाएर भागेको छ। तपाईँहरूले टिभी खोलेर हेर्नुहोस्, कान्तिपुरले दिएका फोटाहरू, यसो लाइभ फोटाहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ। 25 जना मान्छेले ढुङ्गा हानेको छ, 150 पुलिस ढाले यसो गरेर पछाडि पछाडि सर्दै भागेको छ। अब लाठी चार्ज गर्ने पनि अधिकार छैन, केही गर्ने छैन। यता खुट्टा भाँचिसक्यो, उता हात भाँचिसक्यो, उता टाउका फुटाइसक्यो, के गर्ने? अनि भाग्नु परेन। अनि एक थरीले प्रहरी पठाउँछ सडकमा, केही पनि नगर्नु भनेर भत्काइरहन्। यहाँ भत्काइराखेको छ हजुर, भत्काउनु देऊ। ढुङ्गा हानिराखेको छ हजुर, हान्न देऊ। मैले गृहमन्त्रीलाई सोधेँ, के आदेश थियो? काँचो ढुङ्गा मात्रै हान्न पाउने आदेश थियो? पकाएको इँटा मात्रै हान्न पाउने आदेश थियो? के आदेश थियो? उहाँहरू देशप्रति जिम्मेवार भइराख्नु भएको छैन। सरकारमा बस्ने, तमासा गर्ने, एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ भन्ने, यताकोलाई उठ उठ भन्ने, यताकोलाई बस बस भन्ने। एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ, सदनमा आऊ भन्ने। सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने। एमसीसी आफै सही गर्ने, एमसीसी आफै टेबल गर्ने। सही गर्नेलाई, टेबल गर्नेलाई सडकमा उत्रिएकाहरूले कतै केही बोलेको तपाईँहरू सुन्नुभएको छ? केही भनेको सुन्नुभएको छ? केही भन्दैन, केही पनि भन्दैन। एमसीसी सिग्नेचर गर्नेलाई केही पनि भन्दैन। आज बिहान म सुन्दै थिएँ, एउटा ग्यालेक्सी भन्ने टेलिभिजन रहेछ, त्यसको भनेर ग्यालेक्सीमा यो देशमा सञ्चारमा सधैँ छन् कि पागल के हो त्यो? बाटा आउँदा आउँदै त्यसलाई हानु न, ठोकेन, त्यसको टाउको फुटाउ न। किन सडकमा? सजिलो उपाय बताउँदै थिए त्यहाँ। सरकार यस्तो छ, भत्काइराखेको छ। आज जनताका छोराछोरीहरू, प्रहरी हिजो किन पिटिए त्यसरी? मैले अघि गृहमन्त्रीलाई सोधेँ, कतिजना प्रहरी घाइते छन्? प्रहरीको टाउको त मृतकको टाउको बेलैसरी भन्थे, प्रहरीको टाउको बेलैसरी। ढुङ्गा हान्दिए हुन्छ ड्याम ड्याम, ती यस्तो पनि हुन्छ। अनि लखेटिनु पर्ने, भाग्नु पर्ने, कुटाई खानु पर्ने, भत्काउँदैछन्, केही भन्न नपाइने, केही गर्न नपाइने, गिरफ्तार गर्न नपाइने, भत्काएको कुनै मुद्दा नलाग्ने, चार्ज नलाग्ने, कसलाई लाग्ने? यो सत्तासीन गुटको दोहोरो तेह्रो अनेक प्रकारको गलत नीति। हामी यस्तोमा अलमल्लिनु हुँदैन। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी शान्तिको पक्षमा, देश विकासको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, हाम्रा पूर्वजहरूले देखाएको वीरताको तर सही बाटोमा आज सडक भत्काउनेहरूलाई नै वीरता हुँदैन। डेमोक्रेसी ल्याइदिएको छ, हामी जेल बसेर डेमोक्रेसी ल्यायौँ, हामीले कुटाई खाएर डेमोक्रेसी, गोली खाएर डेमोक्रेसी ल्याउने, अनि अहिले आएर बाटो भत्काएर क्रान्तिकारी हो।
अन्य सोभ्यू क्रान्तिकारी क्रान्तिकारी के गरेर भने बाटा भत्काएर यो क्रान्तिकारिता होइन। सत्तामा बसिया छन्, सरकारमा बसिया छन्, जे भने नि भएको छ, सञ्चार माध्यम उनीहरूको छ। हामी हाम्रो इतिहासको गौरवलाई मर्न दिँदैनौँ र हाम्रा अझ यसलाई उजिल्याएर अगाडि हाम्रो देशता रक्षा गर्छ, बोलीको रक्षा गर्छौँ। यसै कारण आज हामी यहाँ एउटा सङ्कल्पका लागि, सङ्कल्पको नवीकरणका लागि यहाँ भेला भएका छौँ। हामी फेरि अर्को साल पनि यस ठाउँमा भेट्नेछौँ। मलाई लाग्छ अर्को साल अझ भव्य ढङ्गले भेट्नेछौँ। कोभिड यस बिचमा समाप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। वर्षक अर्को साल कोभिड नभएर हामीले मुखमा सायद मास्क लगाउनु नपर्ला, त्यस हिसाबले भेटघाट हुन सक्ला भन्ने मैले विश्वास गरेको छु र अलिक ठुलो सङ्ख्यामा पनि हामी सायद पाल टाँगेरै कार्यक्रमहरू गर्न सक्नेछौँ भन्ने मलाई लाग्छ। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले इतिहासको गौरवलाई स्मरण गर्नुभएको छ। इतिहासको गौरवको स्मरण भनेको सुन्दर भविष्य निर्माणको सङ्कल्प पनि हो।